हेलो एभ्रिवान, हामी चाहिँ अहिले पर्फर्मेन्स एप्रेजल भन्ने टपिकमा आएका छौँ होइन। अब हामीले अहिले ह्युमन रिसोर्स म्यानेजमेन्टको बारेमा हेरेर आएको छौँ र पर्सनल एप्रेजल चाहिँ हाम्रो अब च्याप्टर 7मा आउँछ अथवा युनिट 7मा आउँछ। अब पर्फर्मेन्स एप्रेजल भन्ने बित्तिकै के बुझ्नु पऱ्यो त भन्दा इम्प्लोइजहरू चाहिँ आफ्नो ब्याकग्राउन्ड्स, एक्सपिरियन्स होइन, नलेज, स्किल्स, त्यसै गरी एबिलिटिजहरूसँग चाहिँ फरक हुन्छन् अथवा डिफ्रेन्स हुन्छन् भनेर भनेको छ है। सच डिफ्रेन्सेस डिटरमाइन द निड अफ ट्रेनिङ एन्ड डेभलपमेन्ट भनेको अब त्यो डिफ्रेन्सेसले चाहिँ के गर्छ त भन्दा आवश्यकताहरू के छ होइन, ट्रेनिङ र डेभलपमेन्ट गर्नको लागि चाहिँ के कुराहरू आवश्यकता छ त्यो कुराहरूलाई चाहिँ डिटरमाइन गर्न अथवा थाहा पाउन चाहिँ यसले हेल्प गर्छ। यस्तो खालको डिफ्रेन्सेसले हेल्प गर्छ भनेर भनेको छ। र अब पर्फर्मेन्स एप्रेजललाई चाहिँ हामीले के भन्न सकिन्छ त भन्दा प्रोसेस अफ आइडेन्टिफाइङ, मेजरिङ एन्ड म्यानेजिङ इम्प्लोइज पर्फर्मेन्स। इम्प्लोइको पर्फर्मेन्सलाई चाहिँ के गर्ने त आइडेन्टिफाई गर्ने होइन, त्यसलाई मेजर गर्ने र हाम्रो इम्प्लोइजको पर्फर्मेन्सलाई चाहिँ इन्हान्स गर्ने होइन, अर्गनाइजेसनको इफिसियन्सी र इफेक्टिभनेस बढाउनको लागि चाहिँ त्यसलाई इन्हान्स गर्ने अथवा मोटिभेट गर्ने प्रोसेसलाई हामीले पर्फर्मेन्स एप्रेजल भनेर भन्छौँ। अब यसले चाहिँ के गर्छ त भन्दा इट इज सिस्टमेटिकली इभ्यालुएट्स दि पर्सनालिटी एन्ड पर्फर्मेन्स अफ इच इम्प्लोइज होइन। एउटा हरेक इम्प्लोइजको चाहिँ यसले के इभ्यालुएसन गर्छ त भन्दा पर्सनालिटी चाहिँ यसले पर्सनालिटी र पर्फर्मेन्सलाई चाहिँ सिस्टमेटिकल्ली इभ्यालुएट गर्ने काम गर्छ। जस्तै इट प्रोभाइड्स इन्फर्मेसन रिलेटिङ टु भेरियस एस्पेक्ट्स अफ एन इन्डिभिजुअल होइन। इन्डिभिजुअलको चाहिँ यसले धेरै पर्सपेक्टिभबाट अथवा धेरै एस्पेक्टबाट चाहिँ इन्फर्मेसनहरू प्रोभाइड्स गरिरहेको हुन्छ, दिइरहेको हुन्छ। जस्तै प्रमोसनको बारेमा, त्यसै गरी ट्रान्सफर एन्ड स्यालेरी डिसिजन्स होइन, ट्रान्सफर र स्यालेरी डिसिजन्सहरू गर्नको लागि चाहिँ यसले मद्दत गर्छ भनेर भनेको छ। अब पर्फर्मेन्स एप्रेजललाई हामीले डेफिनेसनबाट भन्दाखेरि के भन्न सक्छौँ त भन्दा इट इज डिफाइन्ड एज अ systematic evaluation of an employee's current or past performance as well as future potentials by supervision or those familiar with his her performance। के भनेको छ त हामीलाई यो सेन्टेन्सले? जस्तै पर्फर्मेन्स एप्रेजल भनेको चाहिँ एउटा सिस्टमेटिक इभ्यालुएसन होइन, इभ्यालुएसन गर्ने एउटा सिस्टमेटिक अप्रोच हो जसले चाहिँ इम्प्लोइजको अहिले भइरहेको करेन्ट र पास्ट पर्फर्मेन्स होइन, अब अगाडि पर्फर्मेन्स कस्ता थिए र अहिले करेन्ट पर्फर्मेन्स कस्तो छ र फ्युचरमा चाहिँ अब इम्प्लोइजले कस्तो खालको पोटेन्सियालिटीहरू, उसको एबिलिटीहरू के कस्तो हुनसक्छ कामप्रति, त्यो कुराहरू चाहिँ सुपरभाइज गर्ने कुराहरूलाई चाहिँ हामीले पर्फर्मेन्स एप्रेजल भनेर भन्छौँ होइन। जस्तै यो चाहिँ एउटा फर्मल स्ट्रक्चर, इट इज अ फर्मल स्ट्रक्चर एन्ड सिस्टमेटिक मेथड अफ इभ्यालुएटिङ एन्ड मेजरिङ एबिलिटी अफ एन इम्प्लोइ भनेको मेजरमेन्ट अफ एबिलिटिज अथवा के हुन्छ त हाम्रो वर्थ अफ इम्प्लोइजको वर्थ कति छ होइन, इम्प्लोइजको निड्स अथवा इम्प्लोइजको भ्यालु कति छ र उसको क्षमता कति छ, एबिलिटी भनेको क्षमता त्यो कति छ भनेर मेजरमेन्ट गर्ने प्रोसेसलाई हामीले पर्फर्मेन्स एप्रेजल भनेर पनि भन्न सक्छौँ। ल पास्ट एक्टिभिटिजहरू कस्ता थिए, अहिले करेन्टमा कस्तो छ र अब फ्युचरमा उनीहरूको कामप्रति कस्तो खालको लगाव हुनसक्छ, त्यो कुराहरूलाई चाहिँ इभ्यालुएसन गर्ने प्रोसेसलाई हामीले पर्फर्मेन्स एप्रेजल भनेर भन्न सक्छौँ।
अब पर्फर्मेन्स एप्रेजल चाहिँ किन इम्पोर्टेन्ट छ होइन, यो चाहिँ किन नेसेसरी छ त भन्दा यसले चाहिँ अब जब क्राइटेरियाहरू डिफाइन गर्न हेल्प गर्छ। त्यसै गरी अहिलेको अब अब्जेक्टिभ अनुसार चाहिँ हाम्रो अर्गनाइजेसनको गोल अनुसार पास्ट जब एक्सपिरियन्सको चाहिँ के गर्छ त एउटा एक्युरेट मेजर गर्ने कामहरू पनि गर्छ होइन। यसले चाहिँ रिवार्ड होइन पर्फर्मेन्सको आधारमा चाहिँ रिवार्डहरू कसरी दिनुपर्छ होइन, एउटा प्रोत्साहन कसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ इभ्यालुएसन गर्न चाहिँ हेल्प गर्छ। ल अब हामीले के हेर्नु पर्यो त अर्को प्रोसेस अफ पर्फर्मेन्स एप्रेजल। पर्फर्मेन्स एप्रेजलको प्रोसेसहरू के कस्ता छन् त्यो कुराहरू हेर्नु पर्यो। जस्तै नम्बर 1 मा के छ त इस्ट्याब्लिस पर्फर्मेन्स स्ट्यान्डर्ड्स हैन। पर्फर्मेन्सको स्ट्यान्डर्डहरूलाई चाहिँ के गर्ने इस्ट्याब्लिस गर्ने भनेको दिस इज कन्सर्न विथ द इस्ट्याब्लिसमेन्ट अफ प्रिडिटरमाइन्ड पर्फर्मेन्स हैन। त्यसै गरी अब एक्चुअल पर्फर्मेन्स भनेको इम्प्लोइजको एक्चुअल कामहरू कति भइरहेको छ त्यो कुराहरू इस्ट्याब्लिस गर्ने काम गर्छ। अब हामीले भन्यौँ पर्फर्मेन्सको स्ट्यान्डर्डहरू चाहिँ इस्ट्याब्लिस हुन्छ भनेर भन्यौँ होइन। अब कसरी हुन्छ त यो, जस्तै इट क्यान बी डन थ्रु द फर्मुलेसन अफ एचआर प्लानिङ, हामीले फर्स्ट पोइन्टको कुराहरू गरेर आएको थियौँ होइन। र अब या चाहिँ ह्युमन रिसोर्स प्लानिङ गरेर अथवा जब एनालाइसिस गरेर चाहिँ हामीले पर्फर्मेन्सहरू चाहिँ स्ट्यान्डर्ड गर्न सकिन्छ, पर्फर्मेन्सको स्ट्यान्डर्ड बढाउन सकिन्छ भन्ने कुराहरू छ। त्यसै गरी अब 2 नम्बरमा जाँदाखेरि के छ त हाम्रो कम्युनिकेट स्ट्यान्डर्ड्स टु इम्प्लोइज होइन। अब त्यो स्ट्यान्डर्डको बारेमा चाहिँ इम्प्लोइजहरूसँग कम्युनिकेट गर्ने। जस्तै द सेट पर्फर्मेन्स स्ट्यान्डर्ड इज कम्युनिकेटेड टु दि कन्सर्न इम्प्लोइज भनेको त्यो कन्सर्न इम्प्लोइज अथवा जुन इम्प्लोइज जसको चाहिँ स्ट्यान्डर्ड इस्ट्याब्लिस गरिएको छ उसँग कन्सर्न गर्ने कम्युनिकेट गर्ने होइन। इम्प्लोइज आर असाइन्ड विथ रिक्वायर्ड ड्युटिज रेस्पोन्सिबिलिटिज एन्ड अथोरिटिज होइन। इम्प्लोइजहरूसँग चाहिँ के गर्ने त रिक्वायर्ड ड्युटिजहरू दायित्वहरू होइन, त्यसै गरी रेस्पोन्सिबिलिटिज अथोरिटिजहरूलाई चाहिँ के गर्ने असाइन गर्ने इम्प्लोइजहरूलाई। त्यो गरिसकेपछि त के हुन्छ त भन्दा अब इफेक्टिभली र एफिसियन्टली चाहिँ के हुन्छ त स्ट्यान्डर्डहरू चाहिँ मिट हुन्छ होइन। यसले चाहिँ कस्तो खालको इन्फर्मेसन दिन्छ त भन्दा जस्तै वाट इज टु बी डोन भनेको के गर्नुपर्ने हो र हाउ वेल द टास्क इज पर्फर्म भनेको कसरी त्यो टास्कलाई चाहिँ अब पर्फर्म गर्न सकिन्छ भन्ने कुराहरू छ। र कम्युनिकेट स्ट्यान्डर्ड्स भनेको चाहिँ यो 2 वे कम्युनिकेसन प्रोसेस हो है। यसलाई चाहिँ हामीले 2 वे कम्युनिकेसन प्रोसेस भनेर पनि भन्न सकिन्छ। त्यसै गरी अब 3rd नम्बरमा मेजर एक्चुअल पर्फर्मेन्स भनेको छ। एक्चुअल पर्फर्मेन्स भनेको चाहिँ अब इफिसियन्सी के कस्तो छ र इफेक्टिभनेस कस्तो छ त्यो काममा त्यो कुराहरूलाई चाहिँ मेजर गर्ने होइन। पर्फर्मेन्स इज मेजर्ड अन द बेसिस अफ प्रिडिफाइन्ड स्ट्यान्डर्ड्स भनेको पहिल्यै डिफाइन भइसकेको स्ट्यान्डर्ड्सबाट चाहिँ के गर्ने त पर्फर्मेन्सहरूलाई चाहिँ मेजर गर्ने। जस्तै कस्तो खालको इन्फर्मेसनहरू आउँछ त इन्फर्मेसन रिलेटेड टु एक्चुअल पर्फर्मेन्स भनेको काम के भइरहेको छ इज कलेक्टेड थ्रु एप्लिकेसन अफ डिफ्रेन्ट क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ टेक्निक्स। क्वालिटेटिभ र क्वान्टिटेटिभ टेक्निक्सहरू युज गरेर चाहिँ इन्फर्मेसनहरू चाहिँ कलेक्ट गरिन्छ भनेर भनेको छ होइन। 3rd नम्बरको पनि भयो। त्यसै गरी 4th नम्बरमा हामी जान्छौँ कम्पेयर एक्चुअल पर्फर्मेन्स विथ स्ट्यान्डर्ड्स। अब के गर्ने त यो स्टेपमा चाहिँ एक्चुअल पर्फर्मेन्स भनेको काम के भइरहेको थियो र स्ट्यान्डर्ड के थियो त्यो कुराहरूलाई चाहिँ कम्पेरिजन गर्ने होइन। जस्तै अब इन्फर्मेसनहरू रिपोर्ट्सबाट होइन रिपोर्टहरू तयार पारेर चाहिँ त्यो कुराहरूलाई हामीले कम्पेयर गर्न सकिन्छ। अब 5 नम्बरमा चाहिँ डिस्कस एप्रेजल विथ द इम्प्लोइज भनेको छ। अब त्यो एप्रेजल जुन हामीले अब इभ्यालुएसन गरेर निकालिसकेको रिजल्टलाई चाहिँ इम्प्लोइजहरूमा चाहिँ डिस्कस गर्ने होइन। के कुराहरू आइडेन्टिफाई गर्ने त डिस्कस गरेर इट आइडेन्टिफाइज द एक्सटेन्ट अफ डिफरेन्स एन्ड कज अफ सच डिफरेन्स भनेको त्यो डिफरेन्सहरू के कस्तो आएको छ त्यसको कारणहरू के छ कजहरू के छ त्यो कुराहरू डिस्कस गर्ने होइन कुराहरू छ। त्यसै गरी लास्टमा के छ त इनिसिएटेड करेक्टिभ एक्सन्स भनेको अब एउटा छ डु नथिङ, एउटा छ करेक्ट डेभिएसन्स, एउटा छ चेन्ज स्ट्यान्डर्ड भनेको डु नथिङ भनेको चाहिँ त्यही स्ट्यान्डर्ड अनुसार त्यही शैली अनुसार काम गर्दै जाने। त्यसै गरी करेक्ट डेभिएसन भनेको करेक्सन गर्ने भयो होइन। अब जस्तै धेरै ट्रेनिङहरू दिएर र मेटेरियल्सहरू राम्रो बनाएर होइन एउटा डिजाइन प्रोसिड्युर्सहरू राम्रो बनाएर चाहिँ करेक्ट डेभिएसन्स गर्ने। त्यसै गरी चेन्ज स्ट्यान्डर्ड भनेको अब स्ट्यान्डर्डलाई नै चेन्ज गरिदिने होइन, अब अप्रोचलाई नै चेन्ज गरिदिने भन्ने कुराहरू छ। यो 6वटा चाहिँ हाम्रो पर्फर्मेन्स एप्रेजलको प्रोसेसको कुराहरू भयो। अब हामी पर्फर्मेन्स एप्रेजलको इम्पोर्टेन्सको कुराहरूमा जान्छौँ।
इम्पोर्टेन्स भनेको महत्त्व के छ हैन। इम्पोर्टेन्समा चाहिँ अब यसले के कुराहरूलाई हेल्प गर्छ भन्ने कुराहरू हो। जस्तै इट हेल्प सुपरभाइजर टु एसेस द वर्क पर्फर्मेन्स। इट हेल्प्स supervisors to assess the work performance। त्यसैगरी सेकेन्ड नम्बरमा के छ त प्रोभाइड्स रिवार्ड्स टु बेटर पर्फर्मेन्स। राम्रो काम गर्नेहरूलाई चाहिँ रिवार्डहरू दिने कामहरू गर्दो रहेछ। त्यसैगरी थर्डमा इम्प्रुभ कम्युनिकेसन सिस्टम। अर्गनाइजेसनको कम्युनिकेसन सिस्टमलाई चाहिँ इम्प्रुभ गराउने काम गर्छ। त्यसैगरी फोर्थ नम्बरमा के छ त जस्तै अब के भन्न सकिन्छ त रिभ्यू पोटेन्शियालिटी अफ इम्प्लोइज हैन। इम्प्लोइजको पोटेन्शियलिटीहरू अथवा एबिलिटीहरू के कस्तो छ त्यसलाई रिभ्यू गर्ने काम पनि हाम्रो पर्फर्मेन्स एप्रोचलले चाहिँ गर्दो रहेछ। यो भयो इम्पोर्टेन्सको कुरा। अब पर्पस purpose of performance appraisal। जस्तै हाम्रो एउटा छ एडमिनिस्ट्रेटिभ युज। अब पर्पस भन्नाले हामीले युज पनि भन्न सक्छौँ। युज एन्ड भनेको कहाँ युज हुन्छ त पर्फर्मेन्स एप्रेजल भन्ने कुराहरू हो। जस्तै एउटा छ एडमिनिस्ट्रेटिभ युज भनेको एउटा अर्गनाइजेसनको एडमिनिस्ट्रेटिभ पोर्सनमा युज हुन्छ भनेको हो। जस्तै प्रमोसनको कुराहरू छ एडमिनिस्ट्रेटिभ युजभित्र। प्रमोसन भनेको चाहिँ के हो त एउटा इम्प्लोइजलाई चाहिँ उसको स्किल्स एफिसियन्सिज हैन र उसको नलेज अनुसार चाहिँ उसलाई एउटा पोजिसनबाट हायर लेभल पोजिसनमा चाहिँ अपग्रेड गराउने भनेर भनिन्छ प्रमोटलाई हैन। अब त्यो हायर लेभलमा जानको लागि उसँग स्किल्सहरू छ कि छैन, नलेजहरू छ कि छैन, त्यसको आधारमा उसलाई प्रमोसन गरिन्छ। त्यसैगरी ट्रान्सफर्सको कुराहरू आउँछ। ट्रान्सफर्स भनेको चाहिँ के हो त ट्रान्सफर्मेसन अफ इम्प्लोइज फ्रम वान वर्क युनिट टु एनदर भनेको एउटा कामबाट अर्को काममा चाहिँ उनीहरूलाई सिफ्ट गराउने कुराहरूलाई ट्रान्सफर्स भनिन्छ। त्यसैगरी रिम्युनरेसन छ। रिम्युनरेसन एडमिनिस्ट्रेसन के हो त यो भनेको यसले चाहिँ के कुराहरूलाई हेल्प गर्छ त भन्दा इम्प्लोइजलाई चाहिँ अब कस्तो खालको रिम्युनरेसनहरू प्रोभाइड गर्ने हो हैन। पहिला चाहिँ अब करेन्ट र पास्ट पर्फर्मेन्सहरूलाई चाहिँ इभ्यालुएसन गरिन्छ र गुड वर्क पर्फर्मरलाई चाहिँ के गरिन्छ त एउटा राम्रो रिम्युनरेसन अथवा राम्रो एउटा रिवार्ड चाहिँ दिइन्छ भन्ने कुराहरू हो। त्यसैगरी अब ट्रेनिङ एन्ड डेभलपमेन्ट। ट्रेनिङ एन्ड डेभलपमेन्ट भनेको चाहिँ अब स्किल्सहरू चाहिने हैन ट्रेनिङ निड्स आवश्यकताहरू के कस्तो छ इन्डिभिजुअल्सको लागि। अब ट्रेनिङ चाहिन्छ उनीहरूलाई स्किल डेभलप गर्नुपर्ने छ भने ट्रेनिङ दिने हो हैन। त्यसैगरी उनीहरूलाई डेभलप गर्ने हो नलेजहरू दिएर। त्यसैगरी अब सेलेक्सन डिसिजन छ र लास्टमा चाहिँ सुपरभिजनको कुराहरू छ। यो चाहिँ हाम्रो एउटा पर्पज अफ पर्फर्मेन्स एप्रेजल भनेको पर्फर्मेन्स एप्रेजलले चाहिँ के कामहरू गर्छ भनेर भनेको हो। एडमिनिस्ट्रेटिभ युजभित्र चाहिँ हाम्रो यस्तो खालको कामहरू हुँदो रहेछ। अर्को के छ त डेभलपमेन्टल युज।
डेभलपमेन्टल युजमा चाहिँ अथवा यसलाई चाहिँ सेल्फ इम्प्रुभमेन्ट पनि भन्न सकिन्छ। सेल्फ इम्प्रुभमेन्ट भनेको आफूले आफूलाई इम्प्रुभ गर्ने एउटा इम्प्लोइजले हैन। अब यसमा चाहिँ के हुन्छ त भन्दा पर्फर्मेन्स एप्रेजलले चाहिँ एउटा इम्प्लोइजको पर्फर्मेन्स र स्किलहरूलाई चाहिँ इम्प्रुभ गराउने काम गर्छ हैन, इन्डिभिजुअलको है। पर्फर्मेन्स एप्रेजल हेल्प्स फर द डेभलपमेन्ट अफ ओभरअल स्किल्स एन्ड एफिसिएन्सिज अफ इन्डिभिजुअल्स हैन। यसले चाहिँ अर्को के कुराहरू पनि फेसिलिटेट गर्छ त भन्दा स्ट्रेन्थ र विकनेस भनेको स्ट्रेन्थ भनेको शक्ति र विकनेस भनेको अब विकनेसलाई चाहिँ कसरी यसले हामीले कसरी त्यसलाई चाहिँ डिटरमाइन गर्न सकिन्छ अथवा रिकग्नाइज गर्न सकिन्छ भन्ने कुराहरू पनि डेभलपमेन्टल युजले चाहिँ हेल्प गर्छ। र त्यसै गरी अर्को लिमिटेसन्स पनि छ। लिमिटेसन्स भनेर भन्छ। लिमिटेसन्स चाहिँ पर्फर्मेन्स एप्रेजलको के छ त, जस्तै अब डिफ्रेन्ट क्वालिटिज to be rated may not be given weightage हैन। अब क्वालिटिजहरुलाई चाहिँ राम्रोसँग रेट गर्न नसकिने एउटा लिमिटेसन्स रहेछ। त्यसै गरी अर्को के हुन सक्छ त, supervisors often do not have critical ability in assessing the staff भनेको स्टाफहरुको इभ्यालुएसन गर्नको लागि अथवा मेजर गर्नको लागि सुपरभाइजरहरुसँग चाहिँ एउटा क्रिटिकल एबिलिटी एउटा राम्रो क्षमता चाहिँ नभएको पाउन सकिन्छ। उनीहरुलाई चाहिँ पर्सनल इमोसन्सहरुसँग गाइड गर्नुपर्ने हुन सक्छ हैन। यो एउटा लिमिटेसन्सको कुराहरु हो। अब हामीले लगभग यति नै कुराहरु आजको क्लासमा डिस्कस गर्ने हो र हामीले नेक्स्ट क्लासमा चाहिँ अब मेथड्स अफ पर्फर्मेन्स एप्रेजलको कुराहरु गर्छौं। थ्यांक यू।